Hello guys, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। भेरिफाई द नेसेसरी सर्किट डायग्राम डेभिएसन अफ द कमन कलेक्टर कन्फिगरेसन एम्प्लिफायर अल्सो कल द इमिटर फलोवर छ। जस्तै द कमन कलेक्टर कन्फिगरेसन अफ द बिजेटी इज अल्सो कल द इमिटर फलोवर। द मेन क्यारेक्टरिस्टिक्स अफ इमिटर फलोवर आर भनेछ द भोल्टेज गेन इज एप्रोक्सिमेटली इज इक्वल टु 1 भइदियो। अनि त्यस पछाडि द इनपुट इम्पिडेन्स इज भेरी हाई एन्ड आउटपुट इम्पिडेन्स इज भेरी लो भइदियो। अनि त्यस पछाडि यो आर नट स्टेज चाहिँ नियरली इक्वल टु आरई हुन्छ। यो भने चाहिँ आरइन स्टेज त्यो भइदियो। द करेन्ट गेन इज भेरी हाई हुन्छ। अनि त्यसपछि द सर्किट डायग्राम अफ द कमन इमिटर कन्फिगरेसन कलेक्टर कन्फिगरेसन एज सन इन द फिगर भने चाहिँ के अरे द कमन कलेक्टर कन्फिगरेसन अफ बिजेटी अल्सो कल द कमन इमिटर द कमन कलेक्टर कन्फिगरेसन अफ बिजेटी अल्सो कल द कमन इमिटर फलोवर। अनि त्यो द मेन क्यारेक्टरिस्टिक्स अफ द इमिटर भने चाहिँ त्यो भइदियो। कमन कलेक्टर कन्फिगरेसन अफ बिजेटीको कमन कलेक्टर कन्फिगरेसनलाई नै के भनिन्छ भने पछाडि हामीले त्यसलाई नै कमन इमिटर फलोवर भनिन्छ। यसको क्यारेक्टरिस्टिक्स यति भइदियो भने यो भइदियो हाम्रो त्यो चाहिँ यहाँ चाहिँ आरसीमा चाहिँ हुँदैन। जस्तै कि के हुन्छ भिएस आरएस भइदियो। अनि क्यापेसिटर यहाँ युज गरिन्छ नै। अनि त्यस पछाडि यो भन्छ R1 R2 छँदैछ। यो गरेर चाहिँ यहाँ भिसिसीमा लगिदियो आरई आरएल हुन्छ यहाँ क्यापेसिटरमा जोडेर कमन इमिटर फलोवर भनेछ यस्तो हुन्छ। जस्तै कि यहाँ भनेपछि के हुन्छ अरे जस्तै कि यो आरएस भइदियो भिएस सिग्नल भइदियो आरएस भइदियो जोडेर चाहिँ यो भने R1 R2 तल भइहाल्यो। अनि त्यस पछाडि एउटा ट्रान्जिस्टर युज गरेर चाहिँ हामीले आरसी चाहिँ राखिँदैन। अनि त्यस पछाडि आरई हुन्छ। अनि यो आरईको ऊबाट नै यो प्याराललमा एउटा क्यापेसिटर अनि आरएललाई चाहिँ जोडिन्छ भने त्यो कमन इमिटर फलोवर भनिन्छ। यसलाई नै फेरि अब हामीले चाहिँ आरई मोडलले रिप्लेस गर्यो। आरई मोडलले रिप्लेस गर्दाखेरि चाहिँ के आउँछ त भन्दाखेरि द इक्विभ्यालेन्ट आरई मोडल फिगरमा देखाएको छ। आरएस हुन्थ्यो आरबी छान्छ आरबीबाट आरइन स्टेजबाट हेर्दाखेरि यो भइदियो। अनि जेडबी भइदियो यो बिइन भइदियो आइबी अनि बिटा आरई भइदियो भने तल भनेपछि बिटा आइबी हुन्छ। त्यसलाई नै त्यही सर्किटलाई हामीले रिप्लेस गर्दाखेरि यो भइदियो। अनि त्यस पछाडि यो भन्छ बिटा बाई आरई हुन्छ। अनि तल गएर चाहिँ यो फेरि आइबी बिटा आइबी यताबाट है योबाट गर्दाखेरि के हुन्छ आरई बाई आरएल भी नट भइदियो। अनि त्यस पछाडि यो दुइटा गर्दाखेरि जेडबी भनेको चाहिँ के हो यो जेडबी भनेको त के हुन्छ भने यहाँ भिइन बाई आइबी हुन्छ। भिइन बाई आइबी भने चाहिँ भिइन भनेको कसरी निकाल्छ भिइन भने चाहिँ यति निकालिन्छ नि त। भिइन भने चाहिँ आइबी इन्टु बिटा आरई प्लस के हुन्छ भने पछाडि आइबी आरएल यो दुइटा भने चाहिँ यो दुइटा आरई र आरएलको प्यारालल भने त आरएल हो नि त स्मल आरएल हो नि त आरएल। अनि त्यसपछि प्लस यताबाट आएको बिटा आरएल गर्दाखेरि यति भइदियो। यो कमन त आइबी बिटा आरई अनि 1 प्लस बिटा आरएललाई गर्दाखेरि बिटा आरई 1 प्लस बिटा आरएल गर्दाखेरि बिटा टाइम्स जेडबी इजिकल टु बिटा टाइम आरई प्लस आरएल आउँछ। अनि आरइन स्टेज भनेपछि यो भनेपछि के हुन्छ R1 R2 प्यारालल जेडबी हुन्छ। अनि आरबी इजिकल टु यो गर्दाखेरि जेडबीमा हाल्दाखेरि यति भयो इनपुट इम्पिडेन्स भेरी हाई हुन्छ। अनि त्यसबाट एबी भनेको के हो त एबी भने पछाडि के हुन्छ भने पछाडि एबी भनेको चाहिँ हाम्रो के हुन्छ भने भी आउट बाई भी इन हुन्छ। एबी भने पछाडि आउटपुट भोल्टेज बाई इनपुट भोल्टेज हुन्छ। आउटपुट भोल्टेज हामीले कसरी निकाल्यो आउटपुट भोल्टेज चाहिँ यताबाट निकाल्दाखेरि हामीले यो आउटपुट भोल्टेज गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भने पछाडि यो माथिकै यो भिइन भनेको त त्यही हाल्यो बिटा आइबी बिटा आरई प्लस आइबी आरएल प्लस बिटा आइबी आरएल नै भइदियो। यो यताबाट गएको यहाँसम्म नै जोडेको हो यो त। अनि त्यस पछाडि यो भन्छ पछाडि आइबी आरएल भने पछाडि यताबाट आएको मात्रैलाई चाहिँ के हुन्छ भने भ्याउट भने पछाडि चाहिँ के हुन्छ भने पछाडि बिटा आइबी आरएल प्लस बिटा आइबी आरएल यताबाट गएको त आइबी आरएल छँदैछ नि त। आइबी आरएल प्लस बिटा आइबी आरएल गर्दाखेरि के हुन्छ भने पछाडि यस्तो गरेर चाहिँ हामीले चाहिँ यो बिटा आइबी आरएल गरेर चाहिँ यो दुइटा काटिदिउँ। अनि यो गरेर 1 प्लस बिटा आरएल गर्दै बिटा आइबी आरएल गरेर चाहिँ बिटा आइबी र आरएल सिमिलर गरेर चाहिँ 1 गरिदियो। यति भने चाहिँ 1 हो। यो
गर्दाखेरि बिटा आइबी र आरएल भन्छ बिटा आरएल हुन्छ यो आइबी काटिदियो यो हुन्छ सरी आरएल प्लस बिटा आइबी हुन्छ अनि यो गर्दाखेरि बिटा कमन तानेर आइबी प्लस आरएल बिटा आरईलाई हामीले के भनिदियो बिटा आरईलाई नियरली इक्वल टु 1 गर्दै बिटा आरएल 1 प्लस बिटा आरएल भइदियो यस्तो गरेर 10 इन द पोजिटिभ एप्रोक्सिमेट इज इक्वल टु युनिटी कमन कल अल्सो गर्दा कमन यो भने चाहिँ के हुन्छ आर नट स्टेज भनेको चाहिँ यो भने चाहिँ के गर्नु सकिन्छ भने आरई प्यारलल आरई प्लस के हुन्छ भने आरएस प्यारलल आर1 प्यारलल आर2 डिभाइड बाई बिटा गरेर चाहिँ आरईसँग इक्वल गराउनु सक्छ आर नट स्टेजलाई हामीले आरई मान्नु पनि पाइयो क्या आरई नै मान्नु पनि पाइयो आर नट स्टेज नियरली इक्वल टु आरई गर्नु पनि पाइयो आरई प्यारलल के हुन्छ भने चाहिँ आरई प्लस बिटा आरएस प्यारलल आर1 आर2 बाई बिटा इज इक्वल टु आरई गर्दा आउटपुट रेसिस्टेन्स अफ सिसी कन्फिगरेसन यसरी चाहिँ हामीले चाहिँ निकालिन्छ।